प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले दियो आदेश। प्रचण्ड र बाबुराम विरुद्ध युद्ध अपराध सम्बन्धी माओवादी बाल सैनिकको रिट दर्ता हुने बाटो खुल्यो। नक्कली भुटानी शरणार्थी प्रकरण मात्र होइन, सबै व्यथितिको अन्त्य गर्न सरकार अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वैदेशिक रोजगारीमा गएका नेपालीको हितमा बढी ध्यान दिएको प्रचण्डको टिप्पणी। प्रधानमन्त्री दाहाल सत्ता टिकाउने खेलमा मात्रै लागि परेको एमाले सचेतक महेश बर्तौलाको आरोप। जनता लहै लहैमा भोट हाल्छन्, सामाजिक सञ्जालका कारण हामीले गरेका कामहरू ओझेलमा परे भन्दै नेपाली कांग्रेसकी नेता डाक्टर आरजु राणा देउवाको टिप्पणी। बजेट प्रति असन्तुष्टि जनाउँदै नेकपा एकीकृत समाजवादीका सांसद किसान श्रेष्ठले गरे संसदको रोस्ट्रममै मौन धारण। एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई सुनाउँदै महामन्त्री गगन थापाको टिप्पणी। भारतसँगको सीमा समस्या समाधानका लागि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्ने माओवादी सांसद माधव सापकोटाको भनाई। गोर्खा डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको नेकपा एमालेका सचिव गोकर्ण विष्टको आरोप। कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकार छोड्नु परे परोस्, यथास्थितिमा अहिलेको बजेट पास हुन नदिने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको चेतावनी। राजादेखि विप्लव माओवादीसम्म अट्ने प्रणालीबारे बहस गरौँ भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। प्रधानमन्त्रीको भारत भ्रमणले राष्ट्रिय हित कमजोर बनाएको आरोप। संघीयताबारे जनमत संग्रह गर्दा 70% मान्छे हाम्रो पक्षमा हुनेछन् भन्दै राप्रपाको दावी। शान्तिपूर्ण आन्दोलनका लागि महामन्त्री नेतृत्वको कार्यदलको कार्ययोजना पारित। गाँजा बोकेर जेल परेका युवाहरूलाई जेलमुक्त गरियोस् भन्दै एमाले सचेतक महेश बर्तौलाको प्रस्ताव। नेपालका अधिकांश स्थानमा केही दिन अझै अधिकतम तापक्रम बढ्ने। बजेटबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको एमालेको टिप्पणी। जिल्ला निर्वाचन कार्यालयहरू खारेज नगर्ने कुरामा सबै राजनीतिक दलहरू एक ठाउँमा रहेको निर्वाचन आयोगको स्पष्टोक्ति। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध 29 वटा उजुरी परे, दलीय आबद्धता रहेको मुख्य आरोप। ईयूको कालो सूचीबाट फेरि पनि हटेन नेपाल, पोखरा दुर्घटना मुख्य कारण बन्यो। लम्पी स्किनको महामारी 74 जिल्लामा फैलियो, 4 महिनामा मरे 9,500 पशु। काठमाडौँमा खाद्यवस्तु भण्डारण र चिस्याउने डेरी बारे मेला सुरु। भारतबाट मुर्रा जातका राँगा नेपाल आइपुग्न अझै 2 महिनाको समय लाग्ने। पर्यटन र हवाई सेवामा लगाइएको कर खारेज गर्न व्यवसायीहरूको माग। सुन चाँदीका वस्तुमा 2% विलासिता कर तत्काल फिर्ता गर्न सरकारसँग व्यवसायीहरूको माग। विदेशी मुद्राको सञ्चित 14 खर्ब 70 अर्ब पुग्यो। 10 महिनामा 10 खर्ब रुपैयाँ रेमिटेन्स भित्रियो। चीनमा एक 13 वर्षीय किशोरीले परिवारको बचत रकम मोबाइल गेममै सकिन्। फिफा वरियतामा नेपाली महिला टोली 1 स्थान तल झर्यो। खुमलटार युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसनमा पर्यो। विश्व टेस्ट च्याम्पियनसिपमा भारत पहिलो पारीमा 296 रनमा अल आउट। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दादुरा के हो, दादुरा लागेमा के गर्ने भन्ने विषयवस्तुमा केही सुझावहरू प्रस्तुत गर्छौं, हेल्थ टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल जेठको 27 गते शनिबार इस्वीसम्म सन् 2023 जुन 10 तारिक आज असार कृष्ण सप्तमी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको प्रसङ्गबाट।
सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। पूर्व बाल सेनाहरूका तर्फबाट लेलिन विष्ट लगायतको रिट यसअघि सर्वोच्च प्रशासनले दरपेट गरेको थियो। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले दरपेट खारेज गर्दै रिट दर्ता गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रिटमा सशस्त्र द्वन्द्वकालका बाल सेनाहरूको योगदानको अवमूल्यन गरेको आरोप लागेको छ। यसअघि रजिस्ट्रार नारायण प्रसाद पन्थीले माओवादी सशस्त्र द्वन्द्वकालका घटना संक्रमणकालीन न्याय संयन्त्रले सम्बोधन गर्न उपयुक्त हुने भन्दै जेठको 16 गते रिट दर्ता नहुने आदेश दिनुभएको थियो। यसैबीच अब प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध अब सर्वोच्चमा मुद्दा दर्ता हुने भएको छ, त्यो पनि युद्ध अपराध सम्बन्धी मुद्दा। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सर्वोच्च प्रशासनले दरपेट गरेको उक्त रिट निवेदन दर्ता गर्न पाऊँ भनी माओवादी जनयुद्धकालका बाल सैनिक लेनिन विष्ट लगायतले दिएको निवेदन उप सुनवाई गर्दै आनन्द मोहन भट्टराईको इजलासले माघ बमोजिमको आदेश दिएको छ। बाल सैनिक लेलिन विष्टले प्रचण्डलाई विपक्षी बनाई सशस्त्र द्वन्द्वकालमा आफूलाई बाल सैनिक रूपमा भर्ती गरेको र जबरजस्ती अयोग्य लडाकुको बिल्ला भिराएर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै न्याय पाऊँ भनी रिट निवेदन दर्ता गर्नुभएको थियो। सर्वोच्च प्रशासनले रिट दर्ता गर्न नमानेपछि उहाँ रिट निवेदन दर्ता गरी पाऊँ भनी गएकोमा भट्टराईको इजलासले निवेदनको माघ बमोजिम रिट दर्ता गर्न आदेश पनि दिएको छ र अब बाबुराम भट्टराई र प्रचण्डलाई मुद्दा हाल्नका लागि बाटो खुलेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समृद्ध र बलियो मुलुक बनाउनका लागि राष्ट्रिय एकता अपरिहार्य रहेको बताउनुभयो। काठमाडौँमा रिटर्नी सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अराजकता र अस्थिरता पैदा गर्ने तत्त्वहरू सक्रिय हुन खोजिरहेको अवस्थामा मुलुकलाई बलियो र समृद्ध बनाउनका लागि राष्ट्रिय एकता अपरिहार्य रहेको उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा भएका सकारात्मक कुराहरूलाई बङ्ग्याएर भ्रमहरू सृजना गर्न खोजेको पनि दाबी गर्नुभयो। उहाँले मुलुकमा परिवर्तन स्थापित गर्ने शक्तिले नै राष्ट्रलाई एकता गर्न सक्ने र नयाँ योजनाका साथ अगाडि बढाउन सक्छ भन्ने कुरालाई साबित गर्न नसके देश दुर्घटनामा पर्ने खतरा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले उत्पादन र रोजगारी नै अहिलेको मुख्य आवश्यकता भएकाले यसपटकको नीति तथा कार्यक्रममा उत्पादन, रोजगारी र कृषिलाई सबैभन्दा उच्च महत्त्व दिएको पनि बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता, विदेश स्थित नेपाली दूतावासहरूमा श्रमिक हेल्प डेस्कको व्यवस्था, अनलाइन माध्यमबाट श्रम स्वीकृति लिन सक्ने व्यवस्था, वैदेशिक रोजगारी क्रममा बन्धक बनाइएका अलपत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण निर्णय र काम भएको पनि उल्लेख गर्नु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता टिकाउने खेलमा मात्र केन्द्रित रहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री दाहाल देशको हित नभई विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परेको उहाँको जिकिर छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सचेतक बर्तौलाले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा समेत देशको हितको पक्षमा उभिन नसकेको दोहोर्याउनु भयो। उहाँले भन्नुभयो, आज प्रधानमन्त्रीको ध्यान पनि जनताको विषयमा होइन, देशको विषयमा होइन, देशको हितमा होइन, विदेशीहरू प्रभुहरू रिझाउने, सत्ता टिकाउने अनि व्यक्तिका पछि लागेर हिँड्ने तर देशको पक्षमा काम नगर्ने प्रवृत्ति सरकारमा छ। उद्योग क्षेत्रको प्रवर्धन गर्न सरकार लाग्नुपर्छ नै उहाँको भनाइ छ। सचेतक बर्तौलाले सरकारले उद्योग क्षेत्रको प्रवर्धनमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भयो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबाले सोशल मिडियामा गालीगलौज गरेर नेता बन्ने संस्कृति विकास भएका कारण राजनीति चुनौतीपूर्ण बन्न थालेको गुनासो गर्नुभएको छ। स्वर्गीय मीना पाण्डेको स्मृतिमा आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य समेत रहनुभएकी देउबाले जनता पनि लहलहीमा लागेर भोट हाल्न थालेकोले गालीको राजनीति बलियो बनेको पनि बताउनुभयो। राणाको भनाइ थियो, आज हामी केन्द्रदेखि सातै प्रदेशको सरकारमा छौँ, स्थानीय तहमा पनि ठुलो पार्टी भएका छौँ, तर अगाडिका दिनहरू चुनौतीपूर्ण देखिँदैछन्। जस्तो किसिमको एउटा लहलहीमा लागेर जनताले भोट हाल्छन्। मिडियाबाजी र सोशल मिडियाका कारण हामीले गरेका कामहरू ओझेलमा परे र गालीको भरमा राजनीति अगाडि बढ्न थाल्यो, आर्जु देउबा राणाको भनाइरहेको छ। दर्शक महानुभाव, आर्जुको यो भनाइ तपाईलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले संसदको रोस्टरमै मौन धारण गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलको क्रममा बजेटमा मधेसी र मधेसमा बसोबास गर्नेहरूमाथि गरेको अपमान र नागरिकताविहीन जनताका लागि संसदको रोस्टरबाट उहाँले मौन धारण गर्नुभयो। उहाँले यथास्थितिमा बजेट पास गर्न नदिने चेतावनी समेत दिनुभएको छ। सरकारले ल्याएको बजेटमा मधेसीलाई र मधेसलाई हेला गरेको पनि किसानको भनाइरहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एउटै व्यक्ति दुई पटक भन्दा प्रधानमन्त्री किन बन्ने भन्दै प्रश्न उठाउनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा प्रमुख अतिथि भएको डेमोक्रेटिक लेयर्स एसोसिएसनको कार्यक्रममा महामन्त्री थापाले भन्नुभयो, एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने? 2, 3, 4 चोटि प्रधानमन्त्री हुने कुरा व्यक्ति वा नेतासँग जोडिएको प्रश्न होइन, विधिसँग जोडिएको प्रश्न हो। सभापति देउवा 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ अनि एउटै व्यक्ति पटक पटक एउटै पदमा रहने विषय पार्टीभित्र खुलेर छलफल गर्ने बेला भएको पनि थापाले बताउनुभयो। कांग्रेस ठिक ठाउँमा उभिएन भने नेपालमा विधिको शासन नरहने थापाको जिकिर छ। पार्टीभित्र क्रियाशील सदस्यता वितरणको प्रक्रियाले गुट बनेको थापाले बताउनुभयो। सीमित व्यक्तिलाई सदस्यता दिने, दिएको सदस्यताका आधारमा प्रतिनिधि छान्ने प्रणाली गलत रहेको थापाको निचोड छ। गुट भत्काउने हो भने सदस्यता दिने प्रणाली भत्काउनु पर्नेछ। महामन्त्री थापाले भन्नुभयो, आम सदस्यले उम्मेदवार छान्ने विधि बनायौं भने गुटहरू रहँदैन उहाँको भनाइ छ। कांग्रेसको शुभेच्छुक संस्था DLA को 11औं महाधिवेशन चितवनमा सुरु भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। सांसद सापकोटाले भारतले नेपालको भूमि सहितको नक्सा आफ्नो नयाँ नक्सा संसदमा राखेर गम्भीर गल्ती गरेको समेत उहाँले बताउनुभयो। भारतको सो कदम उसकै उन्नति प्रगति र हितको पक्षमा नरहेको उहाँको भनाइ छ। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले विश्व बजारमा प्रतिस्पर्धामा जानुपर्ने बेलामा भारतले सीमामा विवाद खडा गरेर बस्नु कुनै पनि अर्थमा सही नभएको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, म भन्न चाहन्छु भारतले जे गर्यो गल्ती गर्यो, यसले भारतको उन्नति प्रगति र हित छँदै छैन। किनभने विश्व बजारमा प्रतिस्पर्धामा जानुपर्ने बेलामा पुराना कुराहरूमा अल्मलिएर नक्साको कुरामा मात्र विवाद गर्ने भनेको भारत विश्व बजारको प्रतिस्पर्धामा आफूलाई खरो ढङ्गले लैजान सकिरहेको छैन भन्ने नै देखिन्छ। हाम्रो तर्फबाट कूटनीतिक ढङ्गले, राजनीतिक ढङ्गले सिङ्गो देश एकताबद्ध भएर नेपाली भएर भारतसँग वार्ता गर्नुपर्छ उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले गोर्खा डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सत्तारूढ दलका शीर्ष नेताहरूको पहुँचमा हुने गरी बजेट आएको भन्दै मान्ने नहुने बताउनु भएको हो। सचिव विष्टले बजेटले मुलुकको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने दाबी समेत गर्नुभयो। उहाँले बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने बताउनु भएको छ। सचिव विष्टले भन्नुभयो, डडेलधुरामा बजेट बढ्यो रे, गोर्खामा बजेट बढ्यो रे, नुवाकोटमा बजेट बढ्यो रे। क्रमागत आयोजनाहरू काटिन्छन् तर आज केही पहुँचका आधारमा योजनाहरू बजेटहरू केन्द्रित भएको छ। आज विधि र न्याय स्थापित भएन। एउटा भनाइ छ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जो जसले सक्छ उसले खाला। आज बजेटमा यही प्रकारको अवस्था उत्पन्न भएको छ, सचिव विष्टले भन्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि खालको अराजकता गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका नेताहरूमाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताएपछि उपप्रधानमन्त्री श्रेष्ठले त्यस्ता खालका गतिविधिलाई छुट दिन नसकिने स्पष्टीकरण दिनुभयो। उहाँले शान्तिपूर्ण ढङ्गबाट विरोध प्रदर्शन गर्न पाइने हुनाले सरकारले कुनै पनि खालको अराजक गतिविधिलाई सहन नसक्ने पनि स्मरण गराउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले कोशी प्रदेशको नामाकरण गर्ने प्रदेश सभाको निर्णय कार्यान्वयनका लागि लाग्न र त्यहाँ उत्पन्न अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि संवाद र सहजीकरण गरिदिन पनि सबै राजनैतिक दलहरूलाई उहाँले आग्रह गर्नुभयो। उहाँले संविधान र कानुनलाई मिच्ने काम सरकारले गर्न नदिने पटक पटक दोहोर्याउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अहिलेकै अवस्थामा बजेट पास हुन नसक्ने चेतावनी दिनुभयो। काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बजेट असमानता र अन्यायपूर्ण रहेको भन्दै यथास्थितिमा कुनै पनि हालतमा बजेट पास हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले 110 करोड डडेलधुरा, 55 करोड गोर्खा र 70-75 करोड नुवाकोटमा गरी कुल 232 करोड बजेट छुट्याइएको र बाँकी 74 जिल्लामा 268 करोड बजेट छुट्याइएको भन्दै यो कुनै पनि अवस्थामा सह्य नहुने चेतावनी दिनुभयो। उहाँले 165 वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने बजेट आफू र आफ्ना पार्टीलाई स्वीकार्य नहुने उहाँको भनाइ छ। यथास्थितिमा बजेट पास गर्न नदिने तर त्यसको सजाय सरकार छोड्नुपर्ने भए पनि पार्टी तयार रहेको पाण्डेले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा पार्टी आबद्ध जनवर्गीय संगठनहरूको संयुक्त विरोध प्रदर्शनमा सहभागी हुँदै सम्बोधन गर्नुभयो। आक्रोशयुक्त भाषण गर्नुभएका थापाले गणतन्त्रका संवाहक शक्तिमाथि बारम्बार प्रश्न उठाउनुभयो। उहाँले गणतन्त्रले देशलाई स्थायी र समृद्धिको दिशामा लैजान नसकेको बताउनुभयो। अब राजादेखि विप्लव माओवादीसम्म अट्ने राज्य प्रणाली बारे बहस हुनुपर्नेमा थापाको जोड छ। देशमा भएका ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खोलेर दोषीलाई तत्काल कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा थापाको जोड छ। पार्टी आबद्ध
विभिन्न वर्गीय संगठनहरूको संयुक्त विरोध प्रदर्शनको क्रममा नयाँ भानुश्वरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै थापाले व्हाइट बडी घोटाला, एनसेल कर छली, ललिता निवास काण्ड, 33 किलो सुनकाण्ड, सार्वजनिक जग्गा अतिक्रमण जस्ता जघन्य भ्रष्टाचारका काण्डहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने पनि थापाको भनाइरहेको छ। नागरिकता विधेयकले देशको स्वाधीनताको रक्षा गर्न नसक्ने भन्दै थापाले नागरिकता विधेयक खारेज हुनुपर्ने, संघीयताले मुलुकलाई टाट पल्टाउने भएकाले संघीयता पनि खारेज हुनुपर्ने बताउनुभयो। मुलुकको पहिचानको रूपमा रहेको हिन्दू राष्ट्रलाई अनावश्यक रूपमा हटाइएको भन्दै थापाले मुलुकलाई सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्ने विचार पनि व्यक्त गर्नुभयो। नक्कली बुटानी शरणार्थी प्रकरणको चुरीसम्म पुग्न र दोषीलाई कारबाही गर्ने हिम्मत गर्न समेत थापाले आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले देशको हितभन्दा पनि राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाएको भन्दै उहाँले असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निष्क्रिय र विवादित रहेका केही जिल्लाका कार्य समितिलाई विघटन गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभएको छ। उहाँले बैठकमा गत जेठ 3 गतेको केन्द्रीय कमिटिको बैठकको निर्णय कार्यान्वयनबारे छलफल भएको बताउनुभयो। उहाँले केन्द्रीय नेताहरूलाई भूगोल केन्द्रित गराउन 7 दिनभित्र कार्यक्षेत्र तोक्ने समेत बताउनुभयो। आफ्नो मुद्दा स्थापित र जनजीविकाका मुद्दाबारे शान्तिपूर्ण आन्दोलनका लागि महामन्त्री धवल शमशेर राणा नेतृत्वको कार्यदलले पेश गरेको कार्ययोजना सहित पारित गरेको अध्यक्ष लिङदेनले बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेटले कुनै पनि उपलब्धि हुन नसक्ने बताउनुभयो। उहाँले राष्ट्रपति देशको अभिभावक हुनै नसक्ने जिकिर गर्नुभयो। त्यस्तै प्रवक्ता ज्ञानेन्द्र साईले पार्टीको सिद्धान्त र विचारसँग जोड्ने बारे छलफल भएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले भरियाका रूपमा गाँजा बोकेका कारण जेल परेकाहरूलाई जेलमुक्त गर्न माग गर्नुभएको छ। जो भरिया भएर गाँजा बोक्दै थिए ती व्यापारी थिएनन्, हातमुख जोड्नका लागि काम गर्दै थिए ती जेलमा छन्। जेलबाट ती युवाहरूलाई सरकारले घोषणा गरोस्, तिनीहरूलाई जेलमुक्त गरियोस्, त्यो म माग गर्न चाहन्छु। शुक्रबार प्रतिनिधि सभाको बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै उहाँले भन्नुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधि प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव गरेको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज उठिरहेको बेला सरकारले बजेट मार्फत सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको हो। सरकारको योजनामा समर्थन जनाउँदै उहाँले कयौं मानिसहरू आफ्नो घरमा थोरै थोरै गाँजा रहेको कारणले समेत जेल जानुपर्ने अवस्था रहेको भन्दै यसतर्फ ध्यान दिन सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। तर केही दिन अघि संसद बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गाँजाको सम्भाव्यता अध्ययन गर्ने सरकारको घोषणाको आलोचना गर्नुभएको थियो। सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि गाँजा नेपालको संस्कृति रहेको बताउनु भएको छ। विदेशी प्रभुहरूले हामीले गाँजाको खेती बन्द गर र गाँजालाई अवैध घोषणा गर भनेर भनेकै भरमा नेपालले कानुन बनाएर गाँजालाई अवैध बनाएको बताउनु भएको छ। नेपालले पाउने अनुदान समेत रोकिएला भन्ने डरले आफूले कानुन बनाएको, तर तिनै जुन देशहरूले नेपाललाई गाँजा अवैध बनाऊ भनेर भनेका थिए उनीहरूले नै खोलिसकेको औषधिजन्य वस्तु भनेर गाँजालाई चाहिँ खुल्ला बनाइसकेको भन्दै नेपालले पनि खुल्ला बनाउनु पर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गाँजा नेपालको संस्कृति रहेको बताउनु भयो। पहिला गाउँमा 4 जना बसेर चिलिममा गाँजा भरेर खान्थे, यो हाम्रो संस्कृति जस्तै थियो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसरी पछिल्लो समय गाँजाको विषयमा निकै बहसहरू चलिरहेको छ। गाँजालाई खुल्ला बनाउनु पर्ने र औषधिजन्य प्रयोजनका लागि चाहिँ खोल्नु पर्ने भनेर जुन कुराहरू भनिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालका अधिकांश स्थानमा अधिकतम तापक्रम अझै केही दिन रहने मौसमविदहरूले बताएका छन्। केही दिन यता तातो हावा तथा लू देशभरका अधिकांश स्थानमा देखिएको बारेमा आयोजना गरिएको छलफल कार्यक्रममा बोल्दै मौसमविदहरूले यस्तो चेतावनी दिएका हुन्। कार्यक्रममा बोल्दै मौसमविद शान्ति कणेलले यस वर्ष अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने र सरदरभन्दा बढी अधिकतम तापक्रम हुने देखिएको बताउनुभयो। उहाँले न्यूनतम तापक्रम पनि सरदरभन्दा धेरै बढी हुने देखिएको बताउनुभयो। उहाँले नेपालमा 13 जुनबाट मात्र मनसुन प्रवेश हुने भएकाले अझै केही दिन नेपालमा हिट वेभ हुने र त्यसपछिका केही दिन लगत्तै पुनः हिट वेभ बढ्ने अवस्था रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले गर्मीबाट बच्नका लागि परोपकारी संस्थाहरूले ठाउँ ठाउँमा माटोको भाँडाहरूमा पानी राखेर खुवाउने, सातु खुवाउने, कागतीहरू हालेर पानी खुवाउने र मोहीहरू खुवाउने विधिलाई अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले यसमा सरकार र प्राधिकरणले पनि सहयोग गर्ने बताउनुभयो। उहाँले यस्तो स्थितिमा परोपकारी संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। त्यस्तै कार्यक्रममा अन्य मौसम सम्बन्धी विज्ञ, सरकारवाला निकायका प्रतिनिधिहरूले पूर्व सूचना प्रणाली कमजोर रहेको बताउनु भएको छ। गर्मीका कारण लू लाग्ने, वान्ता हुने, थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्न सक्ने विज्ञहरूले बताएका छन्। तातो हावाबाट बच्न, बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, हल्का लुगा लगाउने, सुतीको कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पानी तथा झोल पदार्थ, जुस, शरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या
भएमा स्वास्थ्य कर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिनुपर्ने चिकित्सकहरूको सुझाव छ। छलफलका क्रममा अब शीतलहरका लागि पनि नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने आवाज उठेको छ। उनीहरूले गर्मीबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तीनै तहका सरकारले समन्वयात्मक रूपमा काम गर्नुपर्नेमा जोड दिएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई शून्य मार्क दिनु भएको उल्लेख गर्दै उपमहासचिव शर्माले उहाँको सो मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित रहेको प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटलाई राजनीतिक रङ दिएर हेर्ने काम वस्तुनिष्ठ हुनै नसक्ने बताउनु भयो। उपमहासचिव शर्माले आगामी 10 वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्चस्तरीय आयोग बनाउन प्रस्ताव समेत गर्नुभयो। यसरी भनेको उच्चस्तरीय आयोगले बजेटको सही मूल्याङ्कन गर्न सक्ने र मुलुकमा विद्यमान आर्थिक सङ्कट समाधान गर्न सकिने उहाँको तर्क रहेको छ। नेकपा एमालेका नेता केदार कोइरालाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट 2080-81 मा जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालय मातहत शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सोही विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा नेता कोइरालाले नेकपा एमालेले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्तावमा असहमति राखेको बताउनुभयो। उहाँले सरकारको यो प्रस्ताव संविधान विपरीत, निर्वाचन आयोगको स्वायत्तता र स्वतन्त्रता विपरीत रहेको ठहर पार्टीले गरेको बताउनुभयो। सबै राजनीतिक दलले सर्वसहमतिले सरकारको प्रस्तावको विरुद्धमा रहेको निर्णय निर्वाचन आयोगको सँगको छलफलमा रहेको पनि बताउनु भएको छ। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति सबै राजनैतिक दलहरूले असहमति प्रकट गरेको बताउनुभयो। निर्वाचन आयोगमा भएको सर्वदलीय बैठकमा नेताहरूले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति समर्थन गर्न नसक्ने धारणा राखेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको जिल्ला निर्वाचन कार्यालयहरू हटाउने सरकारको प्रस्तावप्रति सबै राजनैतिक दलहरूले गैर संवैधानिक कुरा हुने भन्दै असहमति प्रकट गरेको बताउनुभयो। उहाँले यस कदमले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुने कुरामा आघात पुग्ने धारणा राखेको बताउनुभयो। उहाँले एकीकृत निर्वाचन कानुनको विधेयक तयार भई गृह मन्त्रालयमा पठाउने तयारीमा निर्वाचन आयोग रहेको पनि बताउनु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 29वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिले शुक्रबार जेठको 26 गतेसम्म प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिन भनेको जनाइएको छ। निर्धारित समयभित्र 29वटा उजुरी प्राप्त भएको सुनवाई समितिको सचिवालयले जनाएको छ। 5वटा इमेलबाट बाँकी व्यक्ति स्वयं उपस्थित भएर सुनवाई समितिमा उजुरी दिएका हुन्। उजुरीकर्ताहरूमा 6 जना कानुन व्यवसायी छन्। बालवाला न्यायाधीशले समेत कार्की विरुद्ध उजुरी दिएका छन्। बालवाला न्यायाधीश श्रीकृष्ण भट्टराई, अधिवक्ताहरू यादव कोइराला, ध्रुवबहादुर श्रेष्ठ, अभियन्ता रतन भण्डारी लगायतले प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिएका छन्। अधिकांश उजुरीमा कार्कीको दलीय आबद्धता रहेको आरोप लगाइएको छ। कार्की प्रधान न्यायाधीश भएको खण्डमा समेत असारमा नियुक्ति पाएर साउनमा कार्यकाल सकिने भएकाले रोक्नुपर्ने कतिपयको माग छ। सेवानिवृत्त भएपछि पूर्व प्रधान न्यायाधीशलाई राज्यबाट पाउने करोडौँको गाडी, पेन्सन, सुरक्षाकर्मी जस्ता सुविधाको लोभले कार्की त्यो पदमा जान खोजेको आरोप पनि कतिपयको छ। कार्कीलाई 2080 वैशाख 15 मा बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। संवैधानिक परिषदको कार्यालयले सुनवाईका लागि वैशाख 27 मा संसद सचिवालयमा पठाएको थियो। ढिलो गरी संसदीय सुनवाई समिति गठन भएकाले उहाँको सुनवाईमा पनि ढिलाइ भएको हो। कार्की विरुद्धको उजुरी खोल्नका लागि आगामी आइतबार सुनवाई समितिको बैठक बोलाउने तयारी भएको छ। नेपाल युरोपेली युनियन यूको एभिएसन सेफ्टी लिस्ट कालो सूचीबाट उम्कन पुनः असफल भएको छ। युनियनको अङ्ग्रेजी महिना मेमा बस्ने सुरक्षा काउन्सिलको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सहित नेपालमा दर्ता भएका सबै वायु सेवा कम्पनीलाई कालो सूचीमा दोहोर्याएको छ। वर्षमा 2 पटक मई र नोभेम्बर महिनामा सुरक्षा काउन्सिलको बैठक बस्छ। सो बैठकले मात्र यो सूची रिभ्यू गर्छ। सोही कारण अब कम्तीमा 6 महिना नेपाल कालो सूचीमा यथावत रहने निश्चित भएको छ। ईयूले बुधबार 7 जुन यस्तो सूची अपडेट गरी सार्वजनिक गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार यस पटक पनि नेपाल कालो सूचीबाट हट्न नसक्नुमा 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटना प्रमुख कारण हो। ईयूले यसै फेब्रुअरीमा नेपालको अन साइट भिजिट स्थलगत भ्रमण गर्न चाहेको थियो। उहाँले भन्नुभयो तर पोखरा दुर्घटना लगत्तै सो मिसन नेपाल आउने कार्यक्रम रद्द भयो। त्यसकारण तत्कालका लागि यो सूचीबाट नेपाल उम्कन सक्ने वातावरण बनेन। पोखरा दुर्घटनामा 72 जनाको ज्यान गएको थियो। यो नेपालको आकाशभित्र भएको आन्तरिक उडानको सबैभन्दा ठूलो दुर्घटना रहेको थियो।
घरपालुवा पशुको ज्यानै लिने जटिल प्रकृतिको सरुवा रोग लम्पी स्किनले महामारीको रूप लिएको छ। नेपालमा पहिलो संक्रमण देखिएको झन्डै 3 वर्षको अवधिमा 74 जिल्लामा यस्तो रोग फैलिएको सरकारी तथ्याङ्कले देखाएको छ। पहिला केही महिनामा यसले महामारीको रूप ग्रहण गरेको पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार धादिङ, मनाङ, मुस्ताङ बाहेक देशभरका 74 जिल्लामा यो रोग फैलिएको पुष्टि भएको छ। बिहिबार साँझसम्म देशभरका 5 लाख गाई, भैँसी, गोरु, राँगो र बाछा-बाछीमा यस्तो संक्रमण देखिएको छ। संक्रमणबाट 9,700 गाई, भैँसी र बाछा-बाछी मरेको विभागका सूचना अधिकारी एवं वरिष्ठ पशुरोग विशेषज्ञ डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। लम्पी स्किनका कारण 5 लाख बढी पशुहरू संक्रमित भएको र 9,700 को मृत्युको विवरण प्राप्त भएको छ। ढकालले भन्नुभयो, गत फागुनदेखि यो महामारीको रूपमा देशभर फैलियो, अझै फैलिरहेका विवरणहरू आएका छन्। विभागका अनुसार नेपालमा गाई, भैँसी, बाछा-बाछी, गोरु, पाडापाडीमा यो रोग देखिएको छ। सुत्केरी अवस्थामा रहेका पशु रोगी एवं बिरामी पशु र धेरै दूध दिने पशुहरूमा भएको संक्रमणले ज्यान लिएको विभागले जनाएको छ। भारत, बङ्गलादेश, भियतनाम र चीनमा देखिएको यो रोग 2077 असारमा मोरङको सुन्दर हरैचा 11 मा पहिलो पटक देखिएको थियो। सो बेला करिब 3000 पशु लम्पी स्किनबाट संक्रमित भएकोमा त्यसै त नेपालका सबै भूभागमा रोग फैलिरहेको विभागले जनाएको छ। खाद्यवस्तु चिस्याउने, डेरी र भण्डारण गर्ने बारे मेला काठमाडौँमा सुरु भएको छ। आगामी 3 दिनसम्म चल्ने यो मेलामा नेपाल भारतका व्यवसायीहरू सहभागी भएका छन्। खाद्यवस्तुको भण्डारण र चिस्याएर राख्ने विषयमा अहिले विश्वमा आएको नवीनतम प्रविधिबारे जानकारी दिन मेला आयोजना गरिएको आयोजकले बताएको छ। मेलाले प्रविधि र सामग्री उत्पादक व्यवसायीहरूलाई सहजीकरण गर्ने आयोजकले बताएको छ। मेलाले व्यवसाय बीच सम्बन्ध बनाउने र व्यवसाय बढाउन सहयोग पुग्ने बताइएको छ। भारतबाट मेलामा सहभागी भएका गान्धी अटोमेसन्स प्रणालीका प्रतिनिधि विनिल सल्लाहगरीले खाद्यवस्तुको प्रशोधन र चिस्याउने प्रविधि सामग्रीको बजार धेरै राम्रो रहेको र आफूहरूले प्रयोग गरिरहेको प्रविधि नेपालमा उपलब्ध गराउन लागेको बताउनुभयो। नेपालमा खाद्यवस्तुको प्रशोधन, चिस्यान र भण्डारणमा प्रयोग हुँदै आएको प्रविधि र सामग्री आयातित रहेका छन्। बजार विस्तार हुँदै गए पनि यसमा प्रयोग हुने प्रविधि र सामग्री नेपालमा उत्पादन गर्न सकिएको छैन। मेलामा आफ्नो प्रविधिको प्रदर्शन गर्न आउनुभएका व्यवसायी इन्जिनियर अनिल कुमार आचार्यले बजार हरेक वर्ष बढ्दै गएको बताउनुभयो। प्रदेश सरकारहरूले चिस्यान केन्द्र, चिस्यान भण्डारण घरहरू बनाउने कार्यक्रम ल्याएसँगै कृषक र व्यवसायीहरूलाई खुसी बनाएको उहाँले बताउनुभयो। नेपालमा यस प्रकारको प्रदर्शनी पहिलो पटक भएको हो। शुक्रबारबाट सुरु भएको मेलामा नेपाल र भारतका 50 बढी व्यापारी व्यवसायी सहभागी छन्। मेलामा सामान बिक्री भन्दा पनि व्यवसायिक सम्बन्ध बनाउन र प्रविधिबारे ज्ञान सिप साटासाट गर्न साझा मञ्च हुने बताइएको छ। भारत सरकारले सहयोग स्वरूप दिने भनिएको मुर्रा जातका 15 वटा राँगा नेपाल आइपुग्न अझै 2 महिना लाग्ने भएको छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भारतले नेपाललाई उपलब्ध गराउने भनेको 15 वटा मुर्रा राँगो आउन अझै 2 महिना लाग्ने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको यो सहमति अहिले निकै चर्चाको विषय पनि बनेको छ। नस्ल सुधारका लागि नेपाल लाउन लागिएको मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र नेपाल ल्याइनेछ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लाहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा पनि दाना पानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। ढकालका अनुसार उन्नत नस्लका मुर्रा राँगोबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भाधान गराई नस्ल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसानहरू पछाडि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नस्ल सुधारका कारण किसानलाई फाइदा पुग्ने विश्वास गरिएको छ। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल ट्वान, होटल एसोसिएसन अफ नेपाल हन, वायु सेवा सञ्चालक सङ्घले सरकार समक्ष यस्तो माग राखेका हुन्। व्यवसायीहरूले सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि व्यवस्था गरेका करका दर खारेज गर्नुपर्ने माग गरेका छन्। व्यवसायीले पर्यटन तथा हवाई क्षेत्रमा सरकारले व्यवस्था गरेका करका दरप्रति असन्तुष्टि जनाउँदै नयाँ प्रस्ताव राखेका छन्। व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ सङ्गठन, सम्मिलित विज्ञ समूह समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित करहरू 1 वर्षभित्र मात्र लागू हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेका छन्। व्यवसायीहरूले कोभिड-19 महामारीबाट भर्खरै लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउन भन्दै बजेटमा भएका घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर गर्ने बताएका छन् भन्दै सरकारले यसतर्फ ध्यान दिनुपर्ने समेत बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल पर्यटनका उपाध्यक्ष चन्द्रप्रसाद रिजालले नेपालमा फ्लाइट भाडा महँगो भएको भन्दै यसलाई सस्तो बनाउनु पर्ने बताउनु भएको छ। सस्तो गन्तव्य भनिरहँदा भाडा दर भने महँगो भएको उहाँको बुझाइ छ। उहाँले सरकारले करका दर हेरफेर गर्दा केमा बढाउने केमा घटाउने भन्ने कुरा कुनै पनि छलफल बिना नै भाट बढाइएको प्रति असन्तुष्टि जनाउनु भएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनचाँदीका वस्तुमा 2% विलासिता कर तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनचाँदी व्यवसायमा आबद्ध तीनवटै महासंघको संयुक्त बैठकले तत्काल उक्त कर लगाउने घोषणा फिर्ता गर्न माग गरेका हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले सरकारको यो निर्णय सुनचाँदी व्यवसायीको हित विपरीत भएको ठहर गरेको छ। सरकारले विदेशबाट आउने पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम सुनका गहना ल्याउन पाउने, तर त्यसमा पनि रसायन सहितका गरगहना हुनुपर्ने विविधकारी नीति अवलम्बन गरेको प्रति पनि विरोध जनाएको छ। उनीहरूले भन्सार दरमा गरिएको अस्वाभाविक वृद्धिका कारण नेपालमा सुनचाँदी व्यवसायमा नकारात्मक असर पर्नेतर्फ पनि महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। उनीहरूले राज्यले विभिन्न बहानामा व्यवसाय र आम उपभोक्तामाथि कर थोपर्ने नीति लिएकाले त्यसको विरोध गर्ने बताएका छन्। बजेटले सुनचाँदीको हातमा लाग्ने भन्सार दरमा 50% वृद्धि गरेको प्रति महासंघले विरोध जनाएको छ। उनीहरूले सुनचाँदी भन्सार दरलाई पुनरावलोकन गरी WTO को प्रावधान अनुरूप हुने गरी खुल्ला आयात नीति लागू गर्न माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष मणिरत्न साक्यले बजेटमा उल्टो किसिमको नीतिहरू आएको बताउनुभयो। उहाँले विलासिता कर विगतमा नलागेको तर अहिलेको बजेटमा लागेको भन्दै त्यसको विरोध समेत गर्नुभयो। चालू आर्थिक वर्ष 2079-80 को वैशाख मसान्त स्तम्भमा सुधारान्तर स्थिति 2 खर्ब 14 अर्ब रुपैयाँभन्दा धेरैले बचतमा रहेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 10 महिना अवधिमा सुधारान्तर स्थिति 2 खर्ब 14 अर्ब 67 करोड रुपैयाँले बचतमा रहेको छ। त्यस्तै कुल विदेशी विनिमय सञ्चिति 14 खर्ब 70 अर्ब 33 करोड रुपैयाँ बराबर छ। विदेशी विनिमय सञ्चिति अमेरिकी डलरमा 21 अर्ब 21 करोड बराबर हो। राष्ट्र बैंकका अनुसार 10 महिना अवधिमा रेमिटेन्स आप्रवाह 23.4% ले बढेर 10 खर्ब 5 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। यो तथ्याङ्क हेर्दा महिनामा झन्डै 1 खर्ब रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। त्यस्तै आयात 16.8% ले, निर्यात 24.5% ले र कुल वस्तु व्यापार घाटा 15.9% ले घटेको छ। वैशाख मसान्त स्तम्भमा संघीय सरकारको खर्च 10 खर्ब 47 अर्ब 76 करोड र राजस्व परिचालन 7 खर्ब 56 अर्ब 25 करोड रुपैयाँ रहेको छ। यो अवधिसम्ममा बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7.3% र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.1% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 11.4% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 3.3% रहेको जनाइएको छ। मध्य चीनको हिनान प्रान्तमा 13 वर्षीय एक किशोरीको मोबाइलमा गेम खेल्ने कुलतका कारण परिवारको सम्पूर्ण बचत रकम सकिएको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार नाम सार्वजनिक नगरिएकी ती किशोरीले आमाको बैंक खाताबाट गेम खेलेर 64,000 अमेरिकी डलर अर्थात् 84 लाख रुपैयाँभन्दा धेरै सकेकी हुन्। उनले 17,000 डलरमा गेममा 29,000 डलर गेम एप्लिकेसन खरिद गर्न र 14,000 डलर 10 जना साथीलाई गेम खेल्न दिएर खर्च गरेको जनाइएको छ। 4 महिनाको अवधिमा यो रकम खर्च भएको हो। आमाको डेबिट कार्ड प्रयोग गरेर मोबाइल गेममा पैसा उडाएकी ती किशोरीका शिक्षिकाले देखेपछि उनले तत्काल किशोरीकी आमालाई उनकी छोरीको कुलत र रकम स्वाहा पारेको जानकारी गराएकी थिइन्। शिक्षिकाले सूचना प्रवाह गर्दा धेरै ढिलो भइसकेको थियो। आमाको खातामा 1 रुपैयाँ 33 पैसा मात्र बाँकी थियो। समाचार अनुसार आमाले छोरीलाई आवश्यक परेका बेला विद्युतीय माध्यमबाट खर्च गर्न सक्ने गरी आफ्नो डेबिट कार्ड पासवर्ड सहित प्रदान गरेकी थिइन्। उनका बाबुले त्यति धेरै रकम कसरी खर्च गर्यो भनेर सोधेपछि उनले खर्चको विवरण दिएकी हुन्। साथीभाइले गेमका निम्ति रकम भुक्तानी गरिदिन आग्रह गरेपछि नाइ भन्न नसकेको उनले जवाफ दिएकी छिन्। दर्शक महानुभाव, तपाईँ हाम्रा बालबच्चा पनि गेममा धेरै नै व्यस्त भएका हुन्छन्, कतै यस्तै खालको कुलतमा त फँसेका छैनन्? तपाईँले ध्यान दिनुहोला र ध्यान पुर्याउनका लागि सबै अभिभावकहरूलाई यसको बारेमा जानकारी नहुन सक्छ। कृपया तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो सामग्री सेयर गर्नुभयो, यो समाचार सेयर गर्नुभयो आफ्नो फेसबुकमा लगेर भने धेरै अभिभावकहरूलाई यसको बारेमा जानकारी हुन्छ। त्यसकारण यो भिडियो सक्दो सेयर गर्नुहोला। नेपाली महिला फुटबल टोलीको फिफा वरियतामा खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झरेको हो। नयाँ वरियतामा नेपाल 121 स्थानमा छ। यसअघि नेपाल 100औं स्थानमा थियो। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 19औं स्थानमा र दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा रहेको छ। सार्वजनिक गरिएको वरियतामा अमेरिका शीर्ष स्थानमा यथावत छ भने जर्मनी दोस्रो तथा स्विडेन तेस्रो स्थानमा छ। इङ्ल्यान्ड चौथो, फ्रान्स 5औं, स्पेन 6औं, क्यानाडा 7औं स्थानमा रहेका छन्। यस्तै ब्राजिल 8औं, नेदरल्यान्ड्स 9औं र अस्ट्रेलिया 10औं स्थानमा रहेका छन्।
तनावपूर्ण खेलमा च्याम्पियन्स बोइजसँग स्तब्ध खुमलटार युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसन पर्दा अर्को खेलमा फ्रेन्ड्सले विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै रेलिगेसन सङ्कट टारेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ इन्फा मुख्यालयको मैदानमा तनावपछि भएको खेलमा चर्च बोइजले खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको जनाइएको छ। यस हारसँगै खुमलटारको शहीद स्मारक ए डिभिजन लिगबाट दोस्रो डिभिजनमा घटुवा भएको छ। यसै सिजन बढुवा भए पनि खुमलटारले शीर्ष डिभिजन रहने प्रदर्शन गर्न सकेन। त्यस्तै गरी पहिलो हाफमा खुमलटारका बेन्चमा रहेका खेलाडी र अफिसियलले रेफ्रीमाथि आक्रमण गर्दा खेल तनावग्रस्त भएको थियो। रेफ्रीले खुमलटारको बेन्चमा रहेका 3 अफिसियल र 1 खेलाडीलाई रातो कार्ड दिएका थिए भने चर्च बोइजका गोलरक्षक एब्स प्रिसोले दोस्रो हाफमा रातो कार्ड खाँदा चर्च बोइज 10 खेलाडीमा समेत सीमित भएको थियो। यससँगै च्याम्पियन्स चर्च बोइजले 26 खेलमा 48 अङ्क जोड्दै लिगको अन्त्य गरेको छ। खुमलटार भने 26 खेलमा 27 अङ्कका साथ पुचारमा रहेको छ। लिग अन्तर्गत शुक्रबार नै दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्ड्स क्लबले अन्तिम खेलमा विभागीय टोली नेपाल एपीएफ फुटबल क्लबलाई 4-0 पराजित गरेको छ। त्यस्तै शुक्रबारकै अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले साधुबाटो युथ क्लबमाथि 1-0 को रोमाञ्चक जित निकाल्दै सिजनको सुखद अन्त्य पनि गरेको छ। चासल मैदानमा शुक्रबार पुलिसले साधुबाटो युथ क्लबलाई 1-0 को गोल अन्तरले हराएको हो। जेसँगै पुलिसले लिगको सुखद अन्त्य पनि गरेको छ। पुलिसले 26 खेलमा 41 अङ्क जोडेको छ। पुलिसले तेस्रो स्थान रहँदै लिगको अन्त्य गरेको हो। साधुबाटोले हारबाट सिजनको अन्त्य गरेको छ। साधुबाटोले 26 खेलमा 35 अङ्क जोडेको छ। साधुबाटो 5औं स्थानमा रहेको छ। आईसीसी विश्व टेस्ट च्याम्पियनसिप 2023 को फाइनलको पहिलो पारीमा भारत 296 रनमा अल आउट भएको छ। इङ्ल्यान्डको द ओभलमा भारत तेस्रो दिनको खाना समयपछि 296 रन बनाउँदा अल आउट भएको हो। भारतका अजिङ्क्य रहाणेले सर्वाधिक 79, शार्दुल ठाकुरले 51 र रविन्द्र जडेजाले 48 रन बनाए। अस्ट्रेलियाका प्याट कमिन्सले 3 तथा मिचेल स्कट बोल्यान्ड र क्यामरन ग्रिनले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको अस्ट्रेलियाले पहिलो पारीमा 469 रन बनाएको थियो। अस्ट्रेलिया 173 रनले अघि रहेको छ। भारतले पछिल्लो 10 वर्षदेखि आईसीसीका कुनै पनि प्रतियोगिताको उपाधि जितेको छैन। भारतले 2013 मा इङ्ल्यान्डलाई हराएर आईसीसी च्याम्पियन्स ट्रफी जिते यता आईसीसीका प्रतियोगिताको उपाधि जित्न सकेको छैन। भारत पहिलो संस्करणको टेस्ट च्याम्पियनसिपको उपविजेता हो। 2021 मा भएको फाइनलमा भारत न्युजिल्यान्डसँग पराजित भएको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले दादुरा रागेमा के गर्ने भनेर सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले दिएको केही सुझाव हामी प्रस्तुत गर्छौं। किनकि अहिले देशमा धेरै ठाउँमा दादुरा फैलिएको छ। 18-20 जना बालबालिकाहरूमा चाहिँ दादुरा फैलिसकेको छ। त्यसकारण यो विषय सबैले बुझ्नुपर्ने छ। धेरैले बुझ्नु भएको छ अथवा नबुझेका व्यक्तिहरूलाई पनि यो पुनर्ताजगी पुनर्जागरण भन्ने हुन्छ नि, जानेको कुरा फेरि फेरि भन्यो भने त्यो अझ दिमागमा चाँडै क्लिक हुन्छ। त्यसकारणले यो हेल्थ टिप्स हामीले प्रस्तुत गर्दैछौँ। कृपया सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। नेपालमा पछिल्लो समय केही ठाउँमा दादुराको संक्रमण देखिएको छ। एकजना संक्रमित भए उसले 12 देखि 18 जनासम्मलाई दादुरा सार्न सक्छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने यो रोग हाच्छिउँ गर्दा खोक्दा संक्रमित व्यक्तिले नाक मुख छोएर हात नधुँदा सजिलै सर्न सक्छ। दादुरा लागेपछि ज्वरो आउने, सिङ्गान बगिरहने, आँखा रातो हुने, ज्वरो आएको 3-4 दिनपछि शरीरमा रातो दाग देखिने हुन्छ। प्राय जसो बच्चालाई धेरै हुने दादुरा जुनसुकै उमेरका व्यक्तिलाई पनि हुन सक्दछ। दादुराबाट बच्न बच्चालाई 9 महिना र 15 महिनामा 2 पटक खोप लगाउने गरिन्छ। खोप लगाउन छुटेका बच्चालाई यो रोग लाग्ने जोखिम पनि बढी हुन्छ। त्यसोभए दादुराबाट कसरी बच्ने? दादुराको उपचार यही नै भन्ने छैन। त्यसैले यसको औषधि भनेकै दादुरा विरुद्धको खोप हो। दादुराबाट बच्ने मुख्य उपाय भनेको सरसफाइमा ध्यान दिनुपर्छ। यदि दादुरा लागिहालेको खण्डमा यी उपाय पनि अपनाउन सकिन्छ। जस्तै दादुरा लागेमा आइसोलेसनमा बस्ने अथवा आइसोलेसनमा राख्ने। दादुरा भएका बालबालिकालाई भिडभाड वा सार्वजनिक स्थल, स्कुल, कलेज, पार्क, रेस्टुरेन्ट नलैजाने। हाच्छिउँ गर्दा वा खोक्दा मुख छोप्ने। दादुरा लागेको व्यक्तिको रुमाल ओछ्यान प्रयोग गर्ने। दादुरा लागेको व्यक्तिको रुमाल ओछ्यान प्रयोग नगर्ने। झोलिलो पोसिलो खानेकुरा खाने। वान्ता भएको छ भने जीवनजल खाने। दादुराका बिरामीलाई हेरचाह गर्दा मास्क लगाउने। बिरामीलाई सम्बन्धित एकजनाले मात्रै हेरचाह गर्ने। ज्वरो आउने, आँखा पाक्ने, आँसु आउने, निमोनिया जस्ता समस्या देखिएमा चिकित्सकको सल्लाह अनुसार एन्टिबायोटिक खुवाउन सकिन्छ। भिटामिन ए पनि खुवाउन सकिन्छ। त्यसोभए दादुराको जोखिम के हुन सक्छ? दादुरा लागेपछि धेरैलाई निमोनिया हुन्छ। त्यस्तै पखाला लाग्ने, शरीर कमजोर हुने, दुब्लो हुने हुन्छ। त्यस्तै गर्भवती महिलामा रुबेलाको संक्रमण भएमा मृत्यु भएको शिशु जन्मिने जोखिम हुन्छ। त्यस्तै हार्ट जोर्नीहरू सुनिने वा दुख्ने पनि हुन सक्छ। आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत दादुरा लागेमा के गर्ने भनेर केही टिप्सहरू प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुकमा तपाईँले सेयर गर्न नबिर्सिनुहोला।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जेठ 16 गते। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, सन् 2023 मे 22 मा बायोलोजिकल रिभ्यूज नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको संख्या घट्दै गएको छ? सन् 2023 मे 22 मा बायोलोजिकल रिभ्यूज नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको संख्या घट्दै गएको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, समाचार पार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचार पार्टी न्यूज बुलेटिन आज साँझ 6 बजे फेरि हामी लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।